हेलो साथीहरू, आज हामीले यो नयाँ टपिक सुरु गर्दैछौँ जिम्याट। ठिक छ, यो यति इम्पोर्टेन्ट हो कि यसलाई धेरै फिल्डहरूमा युज गरिन्छ, सोधिन्छ, यसको एक्जाम राखिन्छ। ठिक छ, जस्तै तपाईको लोकसेवा, त्यस्तै तपाईको यो आजकल एमबीबीएसमा पनि हालेको छ भने जिम्याट अरू एमबीए बीबीएको लागि पनि त्यतिकै इम्पोर्टेन्ट छ। ठिक छ, अब हामीले यो सबलाई हेरेर यो भिडियोलाई हामी तयार गर्दैछौँ। ठिक छ, अब यसमा लोकसेवाको लागि बढी इम्फेसिस गरिएको छ भने अरू साथीहरूलाई पनि धेरै काम लाग्छ। धेरै भनेको लगभग अब जिम्याटमा सोधिने क्वेसनहरू त त्यतिकै टपिक हो र त्यो टपिकबाट सोधिएको क्वेसनहरू पक्कै यहाँबाट पढ्नुभयो भने यही कन्सेप्टले तपाईँलाई भ्याइहाल्छ। ठिक छ, अब हामीले जिम्याट सुरु गरौँ। ठिक छ, जिम्याट भनेको हाम्रो यहाँ यो जेनरल मेन्टल एबिलिटी टेस्ट बुझ्छौँ। ठिक छ, जिम्याटको कुनै ठाउँमा फरक अर्थ पनि हुनसक्छ। ठिक छ, अब यहाँ हामी जिम्याट भनेको जेनरल मेन्टल एबिलिटी टेस्ट अर्थात् आइक्यू भनेर सम्बोधित गर्छौँ। ठिक छ, अर्थात् के गर्छौँ, आइक्यू भनेर सम्बोधित गर्छौँ। ठिक छ साथीहरू, अब हामी यहाँ आइक्यू सुरु गरौँ। आइक्यू अब सिलेबस हेर्दा हाम्रो लोकसेवाको हिसाबले सिलेबस हेर्दा यो तपाईँको शाखा अधिकृत, नासु र खरिदार तिनटैमा सोध्न गरिएको छ। अब तिनटैको लागि यो एकदम इम्पोर्टेन्ट टपिक भएको छ मार्कको हिसाबले। ठिक छ, भने मार्क अब्टेनिङको हिसाबले पनि धेरै राम्रो टपिक छ। किन भन्दाखेरि यसमा पढेर मार्क्स सजिलै उठाउन सकिन्छ। ठिक छ, अब हामी यहाँ आइक्यूलाई अर्थात् जुन आइक्यू छ, इमोसनल क्वेसन भन्छौँ, आइक्यूलाई कसरी सोध्ने गरेको छ हाम्रो एक्जामहरूमा। ठिक छ, अब एक्जामहरूको पोइन्ट अफ भ्यूले हेर्ने हो भने तपाईलाई शाखा अधिकृतमा 30 मार्क्सको सोध्ने गरिएको छ। अब यो 30 मार्क्स कसरी डिभाइड गरिएको छ भन्दाखेरि तपाईको भर्बल रिजनिङबाट जम्मा 6 मार्कको सोध्ने गरेको छ, 6x1। ठिक छ, त्यस्तै नन भर्बलबाट तपाईको 6x1 6 मार्क्स। त्यस्तै यो मेन्टल एबिलिटी भने मेन्टल एबिलिटी त्यो फिगरहरूलाई काउन्ट गर्ने। ठिक छ, यो फिगरहरू मिलाउने आदि इत्यादि मेन्टल एबिलिटीबाट पनि 6x1। ठिक छ, अब अर्को के सोध्छ, क्वान्टिटिभ एप्टिच्युड। ठिक छ, अर्को क्वान्टिटिभ एबिलिटी पनि भन्छ हैन, क्वान्टिटिभ एबिलिटी 6x1 6 मार्क्स भइहाल्यो। भने डाटा इन्टरप्रिटेसन भनेको तपाईको कति भइहाल्यो, 6x1 6 भइहाल्यो। अब यो टोटल भनेको 30 मार्क्स भइहाल्यो हैन। हाम्रो शाखा अधिकृतमा यस्तो सोधेको छ भनेपछि हाम्रो नासुमा के सोधेको छ त यो र यो तीनटा सोधेको रहेछ। ठिक छ, भर्बल रिजनिङ, नन भर्बल र क्वान्टिटिभ एप्टिच्युड। ठिक छ, त्यस्तै खरिदारमा पनि सेम छ, नासु र खरिदारमा 20 मार्क्सको क्वेसन आउँछ, यो तीनटा मिलाएर। ठिक छ, यो नासु र खरिदारमा यो दुईटा सोध्दैन। अब यही कुराहरू जिम्याटका
जिमेटको लागि जस्तै एमबीए बीबीए एमबीबीएस को लागि पनि यहीबाट क्वेसनहरू सोधिने गरिन्छ भनेको मेन्टल टेस्ट हो यो। हामी माइन्डलाई कसरी फास्ट युज गर्छौँ, ठीक छ। ल अब हामी यो पढिसकेपछि अब अगाडि बढ्नु पर्यो, ठीक छ। सिलेबस त तपाईले बुझ्नुभयो होला, शाखादेखि नासु खरिदार, ठीक छ। ल अब अरू भाइहरूले पनि सिलेबस आफ्नो हिसाबले बुझिहाल्नु होला। कुरा त यही हो, तर त्यहाँ सिलेबस फरक हुन सक्छ, ठीक। ल साथीहरू, अब हामी भर्बल रिजनिङतिर लागौँ, ठीक छ। भर्बल रिजनिङमा यो भनेको भर्बल रिजनिङ, ठीक छ। भर्बल रिजनिङमा सबभन्दा पहिला के पर्छ त सिरिज हामी पढौँ, ठीक छ। भर्बल रिजनिङमा सिरिज पढ्दा सिरिज डिफ्रेन्ट किसिमका सिक्वेन्स र सिरिज हुन्छन्, ठीक छ। जस्तै तपाईको यो अरिथमेटिक सिक्वेन्स एन्ड सिरिज, जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजलाई जेनरली यहाँ सोध्ने गरेको छ, ठीक छ। अब यो अरिथमेटिक सिक्वेन्स एन्ड सिरिजलाई यहाँ हेर त। अब अरिथमेटिक सिक्वेन्स एन्ड सिरिजको जस्तै यसमा के सोध्छ भनेको कुन फर्मुलाहरू रिलेटेड क्वेसनहरू सोध्न सक्छ। अब यहाँ जेनरली यो 9, 10 को सिक्वेन्स एन्ड सिरिज पढिएको छ भने त्यही बुझिन्छ यहाँ। अब हेर्नुहोस् त, यो जुन औँ पद छ टिएन टर्न औँ पद, यो ए प्लस एन माइनस 1 इन्टु डी पढ्नु भएको होला, ठीक छ। जहाँ यो भनेको औँ पद हो, यो भनेको फर्स्ट टर्म पहिलो पद, यो भनेको के हो त कमन डिफरेन्स समानान्तर, ठीक छ। अब यो अरिथमेटिक सिक्वेन्स र सिरिजमा के यदि कुनै साथीले बुझिराख्नु भएको छैन भने पछि यो अरिथमेटिक सिक्वेन्स र सिरिज भनेको यो 1, 2, 3, 4, 5 भनेको यस्तै हरेक दुईटा टर्मको बीचको जुन डिफरेन्स हुन्छ, अन्तर हुन्छ, समान भएको छ भने त्यस्तो श्रेणीलाई हामी के भन्छ त अरिथमेटिक अनुक्रम भन्छौँ। त्यस्तो अनुक्रमलाई अरिथमेटिक अनुक्रम भन्छौँ। र 3 नम्बरहरूको बीचमा सङ्ख्याहरूको बीचमा प्लस वा माइनस चिन्ह राखिएको छ, साइन राखिएको छ भने त्यो अनुक्रमलाई हामी श्रेणी भन्छौँ, अर्थात् अरिथमेटिक सिक्वेन्स र सिरिज भइहाल्यो, ठिक छ। अब त्यसमा यो टिएन पद निकाल्ने फर्मुला यो हो भनेपछि अब मिडियन निकाल्ने फर्मुला आउँछ। मिडियन दुईटा टर्म दिएको छ, त्यो बीचको मिडियन के हुन्छ त ए प्लस बी बाई 2 लगातार टर्म दुईटा दिएको छ भने त्यो ए प्लस बी बाई 2 हामी युज गर्छौँ, ठिक छ। त्यस्तै यसमा सम सोध्ने गर्छ कि यो पहिलो 5 नेचुरल नम्बरको सम भन्नुहोस्, पहिलो 7 अड नम्बरको सम भन्नुहोस्, ठिक छ। डाइरेक्टै हामी फर्मुला युज गर्छौँ र निकाल्छौँ। यो के हुन्छ एन बाई 2 2a प्लस एन माइनस 1 इन्टु डी हुन्छ। अब कहिले यसमा के छ त पहिलो टर्म छ समानान्तर छ र पुरा टोटल नम्बर अफ टर्म दिएको छ भने यो फर्मुला युज गर्ने, नभए अर्को पनि यसको फर्मुला हुन्छ के हुन्छ त एन बाई 2 ए प्लस एल, अर्थात् यो पहिलो टर्म, यो अन्तिम लास्ट टर्म र यो नम्बर अफ टर्म, ठिक छ। यति दिएको छ भने यो फर्मुला युज गर्ने, नभए यो युज गर्ने, ठिक छ। अब यसमा एउटा अरू के फर्मुला हुन्छ भन्दाखेरि कि दुईटा नम्बर दिन्छ, पहिलो दिन्छ र लास्टको दिन्छ र बिचमा भन्छ कि यतिवटा नम्बर छ, ठिक छ। जस्तै एनवटा नम्बर छ, पहिलो सङ्ख्या ए, लास्टको सङ्ख्या बी र बिचमा एनवटा मध्यमाहरू छ भने यहाँ समानान्तर कति हुन्छ त त्यो बेला समानान्तर डी कमन डिफरेन्स डी इक्वल्स टु बी माइनस ए बाई एन प्लस 1 फर्मुला युज गर्दा हाम्रो कमन डिफरेन्स आइहाल्छ, ठिक छ। यो फर्मुला हाम्रो अरिथमेटिक सिक्वेन्सको लागि भइहाल्यो भने अब हामीले यहाँ पढ्छौँ जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज, ठिक छ। अब जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजमा पनि हामी अब यसलाई बुझौँ त। जस्तै टाइम्सले बढ्दैछ, गुणाले बढ्दैछ, जस्तै 2 दुनी 4 4 दुनी 8 8 दुनी 16, द्याट मिन्स 2 2 जा 4 4 2 जा छ नि, भनेको कमन मल्टिपलले बढिरहेको छ। जस्तै 2 4 8 16 डट डट हेर्नुहोस् त यो दुवैको। अब यसले डिभाइड गर्यो भने 4/2 2 आउँछ, 8/4 2 आउँछ, यो 2 आउँछ एन्ड सो अन, भनेको 2 टाइम्सले बढ्दै गइरहेको छ भने यस्तो सिक्वेन्सलाई हामी के भन्छौँ त जियोमेट्रिक सिक्वेन्स। र यो कमाको ठाउँमा प्लस वा माइनस साइन आइहाल्यो भने त्यसलाई हामी भन्छौँ
सिरिज ठिक छ। यो भनेको जियोमेट्रिक सिरिज भइहाल्यो। अब यसमा पनि के सोध्छ, यसमा पनि यस्तै कुराहरू सोध्छ, जस्तै टिएन निकाल्नुहोस्। अब यसको फर्मुला हुन्छ ARN - 1 ठिक छ। टिएनको भने यसमा के सोध्छ त, यो मिन निकाल्न पर्यो दुईटा लगातार नम्बरको, भने के गर्छौँ त, त्यो दुवैलाई मल्टिप्लाई गर्छौँ ठिक छ, र रुट गरिदिन्छौँ √AB ठिक छ। अब त्यस पछाडि यहाँ अर्को हुन्छ एसएनको फर्मुला। एसएनको फर्मुला ARN एसएनको फर्मुला हुन्छ ARN - 1/R - 1 ठिक छ। अब हामीले यो फर्मुलाहरू पढिसकेपछि एक दुईवटा अरू फर्मुलाहरू हुन्छ, जस्तै सम अफ n नेचुरल नम्बर, n नेचुरल नम्बरको सम, यहाँ सम अफ n नेचुरल नम्बर। एसएनको के हुन्छ त फर्मुला तपाईको n × n + 1/2। त्यस्तै तपाईको के हुन्छ ऑड नम्बर, सम अफ n ऑड नम्बर्स को फर्मुला हुन्छ n²। त्यस्तै इभन नम्बरको n × n + 1 एन्ड सो अन, यस्तै फर्मुला हुन्छ। यो हामीले बुझ्नुपर्ने कन्सेप्ट, बेसिक कन्सेप्ट भइहाल्यो। यति फर्मुलाहरू बुझिहाल्यो भने सिक्वेन्स र सिरिज लगभग ठिक छ साथीहरू। अब हामीले बुझ्नु पर्यो व्हाट इज अल्फाबेट सिरिज। जस्तै हामीले त यो नम्बरको सिरिज पढिहाल्यो, 1 2 3 4 5 6 7 8 ठिक छ, 2 4 6 8 16 32 एन्ड सो अन भनेको यो कुराहरू हामी पढिहाल्यौँ। अब हामीले यो नम्बरमा सिरिज कसरी भन्ने ठिक छ। यो नम्बर भइहाल्यो। अब अल्फाबेटमा अल्फाबेट सिरिजमा भनेको यो अल्फाबेटको जुन वर्डहरू छ ABCD यिनीहरूलाई युज गरेर सिरिज बनाएको हुन्छ, जसलाई हामी नम्बरमा कन्भर्ट गरेर हेऱ्यो भने एक्चुअलमा त्यो सिरिज नै हुन्छ ठिक छ। एक्चुअलमा त्यो सिरिज यो कहिलेकाहीँ अर्डर दिएको हुन्छ, कहिलेकाहीँ कुनै मन्थको, कहिलेकाहीँ डेको, कहिलेकाहीँ हाम्रो यो विकको दिइसकेको हुन्छ। जस्तै हेर्नुहोस् त, अब हामीले ABCD एन्ड सो अन गरेको छ भने हामी के बुझ्छौँ, यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भनेको एक नम्बरले बढिरहेको छ ठिक छ। त्यस्तै तपाईँको B D F H एन्ड सो अन दिइसक्यो भने यहाँ हेर्नुहोस् त, यो 2 यो 4 यो कति नम्बर 6 नम्बर यो 8 नम्बर भनेको 2 नम्बरले बढ्दै गएको छ, +2 एन्ड सो अन हैन। अब कहिलेकाहीँ यस्तो सिरिज नदिएर कन्फ्युजन गर्नको लागि जस्तै अब यहाँ हेर्नुहोस् त, योमा कहिले प्लस कहिले माइनस, जस्तै तपाईको यस्तो दिइहाल्छ, जस्तै ZYXW भनेको यो हेर्नुहोस् त 26 25 भनेको -1 एन्ड सो अन जान्छ ठिक छ। कहिलेकाहीँ अब त्यस्तै उल्टा पल्टी दिन्छ, वा कहिलेकाहीँ यस्तो दिइहाल्छ, जस्तै B भयो, D भयो, त्यसपछि G भयो ठिक छ, B D G, त्यसपछि हेर्नुहोस् त यो कतिले बढेको छ 2 ले, यो 3 ले, यो 4 ले, अनि के भइहाल्छ ठिक छ, एन्ड सो अन हैन। भनेको नेचुरल नम्बरले बढ्दै गइरहेको छ 2 3 4 5 एन्ड सो अन। भनेको यो मेन्टल एबिलिटी टेस्ट हो। मेन्टली हामीले कसरी यसलाई बसाउँछौँ, अब यो भिडियोहरू हेर्दै र प्र्याक्टिस गर्दै गयो भने पक्कै नै तपाईँहरूले यसलाई बुझ्नु हुन्छ र एक्जाममा पक्कै राम्रो मार्क्स लिएर आउनुहुन्छ। ओके ठिक छ साथीहरू। अब यसलाई यस्तो दियो भने त ठिकै छ, हामी नम्बरमा कन्भर्ट गरेर यसलाई बुझिहाल्छौँ हैन, अगाडि हो कि पछाडि हो। कहिलेकाहीँ कन्फ्युजन गर्नको लागि के दिइसकेको हुन्छ अल्फाबेट सिरिजमा, जस्तै हेर्नु त OTT
हेर्नुहोस् त यो 15 नम्बर होइन 20 26 6 यो 19 19 कसरी भइहाल्यो त हेर्नुहोस् त। अब यो त्यस्तो मिलाउनु भयो भने मिल्दैन। किन मिल्दैन भन्दाखेरि यहाँ त यो त 1 2 3 4 5 6 7 हो नि त। यो 1 2 3 4 5 6 7 यसरी नम्बर त नम्बरै हो, तर त्यसलाई यो अक्षरमा वर्डमा लेखेर त्यसको फर्स्ट लेटरहरू मिलाइदिएछ होइन, फर्स्ट लेटरहरू मिलाइदिएछ। त्यस्तै कहिलेकाहीँ यस्तो गरिदिन्छ, हेर्नुहोस् त। अब यो पनि मिलाउनु 19 त्यसपछि यो 14 13 20 यो 23 त्यस्तै यो 26 19 यो मिलाउने कन्फ्युज हुन्छ होइन। तर यसलाई पनि त्यस्तै सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे सटरडे मिलाएको, ठिक छ। अब कुनै एउटाले मेटिदियो भने त्यहाँ तपाईँहरू फिल गर्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै यसलाई कहिले मन्थमा कन्भर्ट गरिदिन्छ, जनवरी फरवरी मार्च अप्रिल जुन जुलाई यहाँ छोडिदिन्छ होइन। अब यहाँ भर्न सक्नुहुन्छ, ठिक छ। जुन जुलाई पछि के आउँछ ल, अब यहाँ सरी जनवरी फरवरी मार्च अप्रिल यहाँ मई हुन्छ, मई जुन जुलाई अगस्त, ठिक छ। सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर ल। अब साथीहरू यो कुरा बुझिहाल्यो भने ठिक छ। अब हामीले बुझ्नु के पर्छ भन्दाखेरि यो भवेल र कन्स्टेन्ट, भवेल एन्ड कन्स्टेन्ट के हो यो भवेल कन्स्टेन्ट? भवेल भनेको यो तपाईँको AEIOUलाई भवेल भन्छ भने AEIOU बाहेक सब कन्स्टेन्ट हो, ठिक छ। अब हामीले यो ABCD देखि लिएर जेडसम्मको प्लेस भ्यालु चाहियो, ठिक छ। प्लेस भ्यालु चाहियो, जस्तै A को 1 B को 2 C को 3 गर्दा गर्दै Z को 26 सम्म आउनु पर्यो, ठिक छ। अब यो यहाँ टेबल हेर्दा बुझिन्छ भनेपछि हेर्नुहोस् त यो लर्न गर्नु पर्यो हामीले, किनकि एक्जाममा त हामीसँग एकदम 50 सेकेन्ड वा लगभग 50 सेकेन्ड जति टाइम हुन्छ, 50-56 सेकेन्ड जति। त्यतिमा यसलाई हामीले नम्बरमा कन्भर्ट गरेर त्यसपछि त्यो कुन प्याटर्नमा छ मिलाएर त्यसपछि एन्सर पुट गर्नुपर्ने हुन्छ भनेपछि हामीले फास्ट गर्नुपर्ने भएकाले हामी अब यो नम्बरलाई लर्न गर्नुपर्छ, ठिक छ, जिब्रोमा आउने हिसाबले। अब लर्न गर्दा पनि कन्फ्युजन हुनसक्छ, हो त्यो कन्फ्युजनलाई हटाउनको लागि हामी हामी यसको नम्बर सिस्टम जुन छ यो 1 2 लाई गरेर E 5 10 15 20 25 5 10 15 20 25 गर्छौँ, ठिक छ। अब ठिकै छ, यो 5 आइहाल्यो भने यसको अगाडि पछाडि जस्तै F छ भने E5 छ भने त्यो 6 हुन्छ, ठिक छ। G भनेपछि EFG 7 हुन्छ, ठिक छ। यस्तै हामी लर्न गर्न सक्छौँ। अथवा ABCDEF GHIJKL MNOPQR STUVWXYZ हेर्नुहोस् त। A 1 बुझिहाल्नु भयो, B 2 C 3 D 4 यहाँसम्म त खासै 6 फिक्स गरिदिएपछि यसबाट फिक्स हुन्छ, 6 आइहाल्यो। G7 कन्ट्री हो, G7, ठिक छ। त्यस्तै EIGST 8 EIGST यहाँ आइहाल्यो होइन। त्यस्तै I आँखा I, अब I यस्तो पनि लेखिन्छ नि त होइन, I भनेको 9 भइहाल्यो, ठिक छ। I आँखा 9, त्यस्तै यो J भइहाल्यो, ठिक छ। अब Jलाई हामी J10, ठिक छ। अब J
10 नम्बर यो के हेर्नुहोस् त दुईटा सिङ छ नि त दुईटा सिङ बाख्राको दुईटा सिङ के 11 नम्बर एल यो बार छ बार भनेको घेरेको बार भनेको 12 नम्बर त्यस्तै यो एम छ एम भनेको अब कति भयो त 13 नम्बर हैन यसलाई यसरी पल्टाइदियो भने 3 जस्तो हेरिन्छ नि त एम 3 जस्तो हेरिन्छ भनेको यो 13 बुझ्न सकिन्छ अब एन भनेको 14 ठीक छ अब एन भनेको 14 ओ भनेको पूर्णिमा 15 दिनमा पूर्णिमा लाग्छ पी ओ भइहाल्यो 15 त्यस्तै पी 16 फस्फोरस 16 नम्बर पढ्नु भएछ कि छैन यो 6 7 8 9 10 हरूमा केमिस्ट्री त्यस्तै क्यू 17 ठीक छ क्यू 17 आर 18 आर 18 आर 18 ठीक छ अब एस 19 एस टी बाट 20 हुन्छ अब यु भनेको 81 मुडिन्छ हैन 81 भनेको 21 ठीक छ भी भाइस प्रिन्सिपल भी बाट भाइस भनेको 22 ठीक छ अब डब्लु भनेको 23 ठीक छ यो एम र डब्लु हेर्नु न 3 बाट हुन्छ नि त यो 23 यो 30 अनि एक्स भनेको त 24 25 26 ठीक छ यसरी पनि बुझ्न सक्छौं हामी अब यो नम्बरको जुन प्लेस भ्यालु छ यो त क्लकवाइज भयो भनेको सिरियली भइहाल्यो अब अपोजिट बुझ्नु पर्यो जस्तै यो पछाडीबाट 2 नम्बरमा के पर्छ पछाडीबाट 2 नम्बरमा के पर्छ त हामी काउन्ट गरेर 1 2 25 नम्बर वाला पर्यो हैन अब यो 25 नम्बर वाला y पर्छ 2 नम्बरमा पछाडीबाट हेर्ने भने अनि अगाडिबाट 2 नम्बरमा b पर्छ ठीक छ अब पछाडीबाट 2 नम्बर त पछाडीबाट भन्न बित्तिकै 27 माइनस जति भन्छ त्यति गरिदिने ठीक छ भनेको यो y भइहाल्यो भनेको यो b र y अगाडि पछाडि छ 2 नम्बरमा त्यस्तै 3 नम्बर वा 7 नम्बरमा भन्यो भने 7 नम्बर त यताबाट g पर्छ उताबाट 20 भनेको t पर्छ g र t भइहाल्यो ठीक छ अगाडि र पछाडिबाट हेर्ने हो भने त्यस्तै तपाई अब कुनै लिनु न ल 11 लिन्छु 11 मा 11 माइनस 11 गर्नुभयो भने 16 आउँछ p आउँछ हैन फस्फोरस ल अनि यताबाट 11 मा के पर्छ ठीक छ यो pkg हो ठीक छ अब भनेको यस्तै हामी गर्न सक्छौं यो 27 बाट घटाइदियो भने पक्कै पछाडीबाट पनि त्यो प्लेस भ्यालु आइहाल्छ ठीक छ साथीहरु अब यो प्लेस भ्यालु अपोजिट डाइरेक्सनबाट र स्ट्रेट डाइरेक्सनबाट हामी बुझिहाल्यौं ठीक छ अब यो बुझिसकेपछि सिम्पल कुराहरु के छ भन्दाखेरि हामीले यो भेरियस टाइप्स अफ जुन नम्बर्सहरु छ त्यसको बारेमा अलिअलि बुझिहालौं ठीक छ ओके ठीक छ साथीहरु अब हामीले यहाँ भेरियस नम्बर्सहरुको बारेमा बुझ्नु पर्यो भेरियस टाइप्स अफ नम्बर जुन छ त्यो के हो त एक नम्बर नेचुरल नम्बर ठीक छ यो नेचुरल नम्बर भनेको यो जुन काउन्टिङ नम्बर हो 1 2 3 4 5 6 7 एन्ड सो अन त्यसलाई हामी के भन्छ त नेचुरल नम्बर भन्छ ठीक छ अब त्यसपछि आउँछ होल नम्बर यसले प्राकृतिक संख्या भन्छ ठीक छ भाइ नेचुरल नम्बरले प्राकृतिक संख्या भन्छ नेपालीवाला होल नम्बर पूर्ण संख्या भनेको नेचुरल नम्बरमा 0 एड गर्दियो भने के भइन्छ त होल नम्बर भइहाल्छ ठीक छ अरु केही फरक छैन त्यसै आउँछ इन्टिजर भनेको जुन यो नेचुरल नम्बर छ यो नेचुरल नम्बर को पोजिटिभ नेगेटिभ इन्क्लुडिङ 0 लाई हामी इन्टिजर भन्छौं ठीक छ जस्तै यो 0 देखि अगाडि 1 2 3 र पछाडी -1 -2 देखि यतासम्म को इन्फिनिटी टु इन्फिनिटी सम्मको जुन नम्बर छ त्यसलाई हामी इन्टिजर भन्छौं ठीक छ त्यस्तै हामी यो इभन र अड नम्बर इभन भनेको जोड संख्या 2 4 6 8 अड भनेको बिजोड संख्या 1 3 5 7 9 11 एन्ड सो अन ठीक छ त्यस्तै अब हामी प्राइम नम्बर हेरौं प्राइम नम्बर भनेको त्यस्तो संख्या जसमा त्यो संख्या र 1 दुईटाले मात्रै भाग लाग्छ ठीक छ
ओन्ली 2 नम्बर क्यान बी डिभाइड दिस नम्बर भनेको जस्तै 2 भयो ठिक छ, तपाईँको 3 भयो, 5 भयो, यिनीहरूमा अरू कुनै सङ्ख्याले भाग लाग्दैन 1 र त्यही सङ्ख्या बाहेक। ठिक छ, भनेको त्यसको भागफल यो प्राइम नम्बर प्राइम सङ्ख्याको भागफल कतिवटा फ्याक्टरहरू कतिवटा हुनसक्छ, गुणनखण्डहरू दुईवटा मात्रै हुनसक्छ, 1 र त्यही सङ्ख्या। ठिक छ, कहिलेकाहीँ के सोधिन्छ कि 1 देखि लिएर 100 सम्मको बिचमा कतिवटा प्राइम नम्बरहरू छ। ठिक छ, क्यालकुलेट गर्नुहोस्। अब हामीले को प्राइम नम्बर भन्छौँ। ठिक छ, को प्राइम नम्बर भनेको त्यस्तो दुईवटा सङ्ख्या लिनुहोस् जसको HCF 1 आउँछ, जसको HCF 1 आउँछ त्यसलाई हामी के भन्छौँ त को प्राइम नम्बर। ठिक छ, को प्राइम नम्बर बुझिहाल्नु भयो। अब हामी यसलाई राम्ररी बुझौँ र मलाई विश्वास लागेको छ कि तपाईँहरूले यसलाई बुझ्नु भएको होला र हामी अगाडिको भिडियोमा यसलाई कन्टिन्यू गर्छौँ। ठिक छ साथीहरू, अब अगाडिको भिडियोमा हामीहरूले यसको न्युमेरिकलहरू अर्थात् यसको प्र्याक्टिसहरू गर्ने गर्छौँ। ठिक छ, द्याट्स फर टुडे। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ। ओके।